तरिका यो नियोजित ढङ्गले ममाथि आक्रमण भएको पाएँ। म राजनीति गर्ने मान्छे, सायद कसैलाई केही लाग्यो होला, यसका पछाडि थुप्रो कारण होलान्, त्यसकारणले म त्यतातिर धेरै जान चाहन्न। हामी कानुन सम्मत छौँ, लिगल छौँ भनेपछि कसैले हक्काउँदै तर्साउँदैमा किन हिँड्ने भनेर कम्पनी हिँड्न मानेन। अहिले यहाँ हेर्दै गर्दा दुवैपट्टि सटर लाछ, बिहाको पार्टी छ, उहाँहरूलाई चाहिँ पनि सूचना गरिएको छ यताको समय सकिया हो। यताको समय सकिसकेपछि तपाईहरुले पनि लन्च और ब्याङ्केटले पनि आफ्नो व्यवस्थापन गर्नुस्, यो खाली गरिदिनुस्। र स्काउटलाई त्यो जानकारी लिखित दिया छ। यहाँ पत्रकार साथीहरु सबैलाई मेरो हार्दिक नमस्कार, जय नेपाल। हामीहरुले यहाँलाई समाचार सम्प्रेषण, यथार्थ समाचार सम्प्रेषणका लागि आमन्त्रण गरेका हौं। यहाँलाई थाहै छ तपाईहरु मुलुकको चौथो अंग, सबै कुरामा यहाँहरु जानकार राख्नुहुन्छ र सत्य तथ्य कुरा यथार्थ ढंगले प्रस्तुत होस् भन्ने मेरो चाहना छ। म दिपक खड्का सांसद, संखुवा सभाको प्रतिनिधि सभाका लागि सांसद, र अहिले हिजो र आज कान्तिपुर पत्रिकामा एकाएक समाचार मेरो नाम जोडेर सम्प्रेषण भएको छ, जुन समाचार अतिरञ्जित छ र दिउँसो समाचार सम्प्रेषण हुने। यहाँ व्यवसायी भवनहरू सञ्चालन भइराखेको विषयलाई लिएर राति एकाएक 10 बजे राति तालाबन्दी गर्ने राज्यले, त्यो पनि त्यसलाई मैले राज्य आतंक भन्न चाहेको छु। राज्य आतंकको रूपमा सरकार प्रस्तुत भएको पाइन्छ। त्यसो भएको कारणले यहाँका यथार्थ विषयहरू पनि यहाँहरूसँग राखौं र जस्ताको जस्तै त्यो विषयहरू सबैमा सम्प्रेषण हुन्छ भन्ने विश्वास राखेको छु। मैले लामो समयदेखि खड्काल्यान्ड डेभलपमेन्ट प्रालीले, जसमा म संस्थापक अध्यक्ष थिएँ, हाल केही वर्ष यता छैन, म कम्पनीमा छैन, तथापि त्यो कम्पनीले यस नेपाल स्काउट, यो सबै नेपाल स्काउटले बनाएको भवनहरू यहाँहरु देख्न सक्नुहुन्छ। र नेपाल स्काउटले यी भवनहरू बनाउँदै गर्दा यहाँनेर उहाँहरूले पटक पटक भाडा टेन्डर लाउँदा पनि कसैले टेन्डर नलिएर उहाँहरूले लोनमा लिनुभएको रहेछ। यी भवनहरू बनाउँदाखेरि पैसा, त्यो तिर्ने पैसा नभइसकेपछि मसँग भेट भएपछि उहाँहरूले सहयोग गरिदिनु पर्यो भनेर मलाई, एउटा सामाजिक संस्थालाई सहयोग गरिदिनु पर्यो, नभए ऋणमा डुब्ने भयो भनेर भनिसकेपछि म आएर यहाँ चाहिँ ल प्रक्रिया गर्नुस् न त, म तयार छु भनेर सुरु गरेको झन्डै आज 15 वर्ष भयो, हैन 15 वर्ष भयो। दोस्रो टेन्डर मार्फत यो फेरि पनि काम भइराखेको छ यहाँ। र सुरुमा यहाँ कसैले भाडा लिन नमान्दा र यहाँ ठुलो पोखरी जस्तो फोहोर फाल्ने ठाउँ, डम्पिङ साइट जस्तो थियो, त्यस्तो अवस्थाको यो लैनचोरलाई व्यावसायिक भवनमा परिणत गर्ने काम भयो। र विगत 10औं वर्ष 11औं वर्ष पार गर्दा समेत यहाँ कुनै पनि समस्या भएन, न भाडा तिर्नेको समस्या भयो, न चाहिँ कुनै विवाद भयो। जब यहाँ 5 वर्ष पहिले, 5.5 वर्ष पहिले 6 महिनाका लागि भनेर एमालेको सरकार हुँदाखेरि कार्यकारी भूमिकामा यहाँ लोकबहादुर भण्डारीलाई पठाइयो। त्यहाँबाट उहाँहरूले यी विभिन्न हथखण्डाहरू यहाँ चाहिँ अपनाउन थाल्नुभयो र उहाँहरूले यहाँबाट मलाई विस्थापित गर्ने र यो कब्जा गर्ने नियतका साथ काम गरेको पाइन्छ। यो तपाईहरुले अझ डिटेल बुझ्यो भने थाहा हुन्छ। र यहाँ जब बीचमा उहाँहरूले चाहिँ यहाँबाट चाहिँ यो प्रपर्टी लिनलाई हत्याउन खोज्नुभयो, हामीहरू टेन्डर लिएर बसेका छौँ, बकैदा बिड आह्वान गरेर, टेन्डर बिड गरेर। र यसै किन छड्ने? नेपाल सरकारलाई चाहियो या स्काउटलाई चाहियो भने यो उहाँहरूको प्रपर्टी हो, जतिखेर नि लान सक्नुहुन्छ। सम्झौतामा उल्लेख छ, सर्टेन त्यस्ता क्राइटेरियाहरू पुरा गर्नुपर्ने छ। त यहाँ आज झन्नै तलतिर 48 वटा सटर छ, यहाँ 12 वटा सटर छ। 48 का परिवार र यो 12 का परिवार कति भयो? 36 र 12 गरेर 48 वटा जम्मा परिवारहरूले यहाँ चाहिँ आफ्नो व्यवसाय सञ्चालन गर्नुहुन्छ। कसैले एउटा पसल लिनु भएको छ, 5-7 लाख लगानी गर्नु भएको छ। कसैले 2-3 वटा सटर लिनु भएको छ, आफ्नो हिसाबले यस्ता टोयोटा जस्ता सोरुमहरू राख्नु भएको छ र उहाँहरूले पनि भाडा रेगुलर रूपमा तिर्दै आउनु भएको छ। र यसको कन्ट्याक्ट अवधि, यी दुईटा बिल्डिङको कन्ट्याक्ट अवधि अझै पनि एउटा 3 वर्ष, अर्को 3.5 वर्ष छ। तल्लो पार्ट र यो 4 वर्ष र एउटा 3.5 वर्ष छ। अहिले मैले धेरै हेर्न छोडेको धेरै भयो, कम्पनीका साथीहरूले हेर्नुहुन्छ, उहाँहरूले अहिले विस्तृत जानकारी पनि गराउनुहुन्छ र उहाँहरूमा पनि भाडाको कुनै पनि विवाद भएन। यहाँ आइसकेपछि पुरै थियो, यो अहिले वाल लगाइएको छ, नेपाल स्काउटले लोकबाबुजी आएपछि लागेको वाल हो। यो पुरै सटरको डबल भाडा तिर्नुहुन्थ्यो उहाँहरूले। यहाँ पार्टेसन गरिदिएर दुःख दिएर यहाँबाट निक्लियोस् भन्ने मनसाले टोयलेट बन्द गरियो, गेट बन्द गरियो, राति लाइन काट्यो। 18 महिना लाइन नदिँदा पनि कसै न कसैको परिवार चलिराखेको छ। सामान्य परिवारहरूले 5-7 लाख रुपियाँ, 10 लाख रुपियाँ खोजेर पसल सञ्चालन गरेका छ। उहाँहरूको पनि बालबच्चा होला भनेर हामीहरूले जेनेरेटर मार्फत पनि सप्लाई गर्यौँ। 18 महिना लाइन काट्यो अनि सरकार परिवर्तन भएपछि लाइन जोड्ने काम भयो। यसरी ज्याजती गर्दै गर्दा पनि हामी कानुनसम्मत छौँ, लिगल छौँ भनेपछि कसैले हप्काउँदै तर्साउँदैमा किन हिँड्ने भनेर कम्पनी हिँड्न मानेन र आफ्ना व्यवसायहरू सञ्चालन गरिराख्यो। यतापट्टि जुन ब्याङ्केट बसेको ठाउँ छ, अहिले तालाबन्दी गरिएको छ दुवै गेटमा। यो खुला पार्किङ हो, सबै व्यवसायीहरूले पार्किङ गर्ने खुला पार्किङ हो, त्यसमा पनि तालाबन्दी गरेको पाएँ। म अहिले इलामबाट भर्खर आएको, यो हिजो गएको थिएँ। अहिले समाचार सुन्ने बित्तिकै के भएछ त, यत्रो आतङ्कै फैलाउनु पर्ने सरकारलाई के त्यस्तो परेछ, एउटा व्यवसायिक कुरा हो भनेर म उहाँबाट अहिले भर्खरै आइपुगेर तपाईँहरूलाई आमन्त्रण गरे हो। अहिले यहाँ हेर्दै गर्दा दुवैपट्टि सटर लाछ, बिहाको पार्टी छ, उहाँहरूलाई चाहिँ पनि सूचना गरिएको छ यताको समय सकिया हो। यताको समय सकिसकेपछि तपाईँहरूले पनि लन्चर ब्याङ्केटले पनि आफ्नो व्यवस्थापन गर्नुहोस्, यो खाली गरिदिनुहोस् र स्काउटलाई त्यो जानकारी लिखित दिया छ। हामी चाहिँ यो समय सकिएको भएर र यो समय बिचमा कोभिडदेखि यता भाडा रेगुलर छैन, उहाँहरू व्यवसायी साथीहरूले पनि बुझाउन सक्नु भएको छैन र कम्पनीले पनि भाडा बुझाउन सकेको छैन। यो झन्डै 3 करोड हाराहारीको हिसाबमा छ, तर यहाँ व्यवसायीहरूले तिर्नुपर्ने 3.5 करोडभन्दा बढी छ। त्यसमाथि 3 महिनाको त डिपोजिट मनी हुन्छ, त्यहाँ झन्डै 65 लाख रुपियाँ चाहिँ त्यहाँ डिपोजिट राखेको छ। त यहाँ उठ्नेछ, त्यहाँ दिनेछ। उहाँहरू व्यवसाय गरिरहनु भएको छ, हिसाब किताब गरौँ भन्दा मान्नुहुन्न। अकाउन्ट बन्द गर्नुभयो उहाँहरूले, नेपाल स्काउटले, र अकाउन्ट बन्द गरिसकेपछि अब पैसा कहाँ हालिदिने? उहाँहरू भन्नुहुन्छ त्यहाँ खातामा जम्मा गर। खातामा जम्मा गऱ्यो भने भोलि झन् अपचलन होला। हामीहरूले मानेनौँ। त्यस पछाडि चाहिँ यो भाडा तिर्ने कुरा पनि अलि रेगुलर हुन सकेन र हामीले अर्को अकाउन्ट खोजेर, नेपाल स्काउटकै नाममा भएको अर्को अकाउन्ट खोजेर पैसा जम्मा गर्न थाल्यौँ। त्यो पैसा सायद उहाँहरूले यहाँ इन्ट्री गर्नु भएन, त्यो पैसा हिनामिना गर्नुभयो। यो ठुलो हिनामिना छ भनेर हामीहरूले पटक पटक आवाज उठाएको छौँ, मन्त्रीलाई लिखित दिएको छ, सबै निकायहरूमा स्काउटलाई पटक पटक पत्रचार गरेका छ। अनि रातारात सरकारलाई चाहिँ यसरी तालाबन्दी गर्नुपर्ने एउटा व्यवसाय सञ्चालन भइराखेको ठाउँमा के आवश्यक परेछ? लन्चर ब्याङ्केटलाई खाली गर्नुहोस् भन्दा हाम्रो 15 करोडको लगानी छ। यहाँ यो समय लाग्छ, त्यसमा पनि यो बिहाको सिजन परेको भएर वैशाखसम्म हामीहरूलाई समय दिनुहोस् अनि हामीहरू खाली गरिदिन्छौँ भनेर लिखितै दिएको छ। त उहाँहरूको सम्झौता रहेछ क्या, र उहाँहरू चाहिँ आफ्नो हिसाबले ल अब तपाईँहरूले भाडा पनि डाइरेक्ट तिर्नुहोस् है। यो धेरै पत्रिका यो नियोजित ढङ्गले ममाथि आक्रमण भएको पाएँ। म राजनीति गर्ने मान्छे, सायद कसैलाई केही लाग्यो होला, यसका पछाडि थुप्रो कारण होलान्, त्यस कारणले म त्यतातिर धेरै जान चाहन्न। त्यसो भएको कारणले तपाईँहरूले जति तिर्नु छ डाइरेक्ट तिर्नुहोस् भनेर यहाँ व्यवसायी साथीहरूलाई नि भनियो। तपाईँहरू यहाँ सोध्न सक्नुहुन्छ र उहाँहरूलाई पनि हामीहरूले त्यो तपाईँहरूले जिम्मा लिनुहोस्। यसरी व्यापार हुँदैन, यो व्यापारको नाममा आतङ्क भयो। आखिरी आम्दानी त स्काउटको पनि होला नि त, 18-20 करोड लाख रुपियाँ चाहिँ महिनाको आम्दानीका हिसाबमा यहाँ भाडा लगाइएको छ। यो मात्रै स्काउटको प्रपर्टी होइन। अहिले तपाई जति स्क्वायर फिटमा तपाई उभिनु भएको छ एक स्क्वायर फिट बराबरीको यहाँ 240 रुपैयाँ तिर्नुपर्छ। यति महँगो भाडा दरबार मार्गमा पनि छैन। अहिले 40% चाहिँ व्यवसायहरू छोडेर आफूले चाहिँ पैसा तिर्न नसकेर राति नै हिँडेको अवस्था छ। तथापि कम्पनीले जति भए पनि हिसाब गरेर तिर्छ। त्यसको जिम्मेवारी म अहिले कम्पनीमा नभए पनि म पनि लिउँला भनेर भनिरहेको छु। र राज्यलाई यत्रो ठुलो के गर्न मन लागेछ के? यत्रा जनताहरूलाई दुःख दिएर राज्यले यसरी आतंक गर्नुपर्ने विषय के बनेछ? कानुनी हिसाबमा पनि देखिँदैन त्यस्तो, व्यवहारिक पक्षलाई हेर्यो भने पनि देखिँदैन त्यस्तो। अनि यो अचम्म लागेर तपाईहरुले पनि यो सम्प्रेषण अझ विस्तारमा गर्दिनु होला। यसको डिटेल अझ मैले भने चाहिँ प्रमाणहरु छ। यस कम्पनीको कार्यकारी साथी पनि यही हुनुहुन्छ सेवक पोखरेलज्यू, उहाँले यसका विषयमा विस्तृतमा तपाईहरुलाई अझ जानकारी दिनुहुन्छ। म एउटा सांसद, म यसको जिम्मेवारी कम्पनीमा नाम मेरो नभए पनि जिम्मेवारीमा बस्छु, एक हिसाब गरेर म तिर्न तयार छु भनेर भन्दा भन्दै उठाउन छ नि त यहाँ साथीहरुको यहाँ पैसा छ, उठाउन छ। अनि यसरी राति 10 बजे आएर सरकारले तालाबन्दी गर्नुपर्ने चाहिँ के कारण भएछ? म भाग्ने उहाँहरूले सूचना पाउनु हो कि? यत्र व्यवसायीहरु यत्र चाहिँ एउटै गाडीको यहाँ 4-5 करोड 6 करोड पर्दा उहाँहरु भागेर हिँड्ने सूचना पाउनु हो कि? पर राज्यलाई त्यस्तो मलाई बडा आश्चर्यचकित भएको छु। मलाई चिन्ता लागेको छ राज्यप्रति। राज्य यो देशमा गरिब के राखेको छ? सरकार यो देशमा किन आतंक मचाउन खोजिराखेको छ भन्ने कुरा बडो गम्भीर ढङ्गले चाहिँ सोचेर म इलामबाट राति नै बिहानै प्लेन ढिला भयो, भर्खर आइपुगेँ तपाईँहरुसँग यो संवादका लागि। र यहाँ अझ विस्तृत यसका विषयमा अध्ययन गरेर यहाँ भए गरेको के रहेछ, नेपाल स्काउटको खास सम्पत्ति कति हो, कहाँ कहाँ छ त, त्यहाँबाट आम्दानी कति भइराखेको छ त, यो लैनचोरबाट कति आम्दानी भएको छ, त्यसको हिसाब किताबको पारदर्शिताका विषयमा के हो त? एउटा कम्पनीले त यहाँ पैसा तिर्दै गर्दा ब्याङ्क मार्फत तिरेछ, उहाँहरूले खातामा डाइरेक्ट काउन्टरमा पैसा माग्दाखेरि तिरेको छैन, त्यहाँ हिनामिना भएको हुनसक्छ, त्यसको खोजी गरिदिने भनेर पटक पटक अख्तियारलाई भनियो, पटक पटक मन्त्री परिवर्तन हुँदा मन्त्रीलाई भनेको छ। अस्ति भर्खरै माननीय विराज भक्त श्रेष्ठ मन्त्री भएर आइपछि फेरि निवेदन दिएर उहाँहरू नै गएर मसँगै गएर यसको छानबिन गरेर के हो निर्क्युल गरौँ भनेपछि उहाँले एउटा कमिटी नै, उहाँलाई पनि भ्रम रहेछ, उहाँले पनि कुरा नबुझिनु भएको रहेछ, यसै यहाँ सुनेर एकपक्षीय ढङ्गले प्रस्तुत हुनुभएको रहेछ। अनि उहाँले पनि कमिटी नै गठन गर्नुभएको छ। त्यो कमिटीको चाहिँ निर्क्युल के हो, यिनीहरूसँग किन छलफल नगरेको, व्यवसायीहरूसँग भएको के हो भन्ने कुराको जानकारी नलिकन राज्य किन आत्तिनु पर्यो? राज्यले गर्न के खोज्यो? फेरि यहाँ प्रपर्टी यो लिन मन लाग्यो चाहियो भने त सम्झौतैमा छ त, 3 महिना अगाडि चाहिँ चिठी दिएर खाली गर्न सक्ने भने त अचम्म लागेर यस्तो चाहिँ बिहाको सिजनमा कति मान्छेहरूले कार्ड बाँड्या होला। हामी त सामाजिक मान्छे, सबैको आफ्नो व्यवहार एकछिन सम्झिनुहोस् त, कल्पना गर्नुहोस् त। तपाईँहरूले आज आफ्नो भोज भत्तेरका लागि पाहुना बोलाइसकेको अवस्थामा यसरी रातारात सरकारले आएर सिलबन्दी गरिदिएको कारणले पर्ने असरको विषयमा मूल्याङ्कन गर्नुहोस् त। यहाँ चल्ने व्यवसायीहरूको भरेदेखि उहाँहरू आतंकित भएर न पार्किङ छ, पहिले बत्ती काटिएको थियो, टोयलेट बन्द गरिएको थियो, अहिले पनि यसरी भाडा तिर्न सक्छ होला? यसरी व्यवसायी बस्न सक्छ होला? त्यो 18 महिना बत्ती काटेको, टोयलेट बाथरुम नदिएको विषयको अनि भाडा लिइरहने विषय कति न्यायोचित होला? यसका विषयमा छानबिन गर न सरकार भने मैले संसदमा बोलेको विषय मन्त्रीलाई लेखेर दिएको छ। आज म अचम्म चकित भएर तपाईहरुलाई आमन्त्रण गरेको, अझ डिटेल रूपमा यहाँहरूले हेरेर सम्प्रेषण गरेर जस्ताको तस्तै सबै माझ पुर्याइदिनु होला, मेरो अनुरोध छ। अरु विस्तृत जानकारी गराउनको लागि म सेवक पोखरेलज्यूलाई आग्रह गर्न चाहन्छु।